तेरा लागे का गए झाड़ा पहला है तई जावला लागे का गए झाड़ा पहला है जा मेरो एउटै इच्छा भन्ने खुरक फर्किएर गई सँगै लिएर छु ढोकसोक गर्नु छैन बाउनी सँगै लिएर छु ढोकसोक गर्नु छैन कस्तो कुल घरमा जन्मि नानी गाटे जन्मि रहेछ छैन मान्छे बस्ने घर भनेको राक्षस बस्ने रहेछ हजुर हजुर बस्ने घर भनेको राक्षस बस्ने रहेछ तेरो बाउलाई ढोक्नु नमस्कार अनि हार्दिक स्वागत छ दोहोरी जमघटको प्रतीक्षामा बस्नुभएको तपाईँको लागि भरपूर दोहोरीबाटै आनन्द दिनुको लागि उपस्थित भइसकेको छु। अघिल्लो व्यवसायमा जस्तै आजको यो व्यवसायमा पनि तपाईँलाई अत्यन्तै चर्चित कलाकारको प्रस्तुतिबाटै भरपूर मात्रामा आनन्द मिल्नेछ। आफ्नो कामलाई एकैछिन भए पनि थाँती राखेर हेरिदिनुहोस् है। के छ सन्चै हुनुहुन्छ? जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् र कार्यक्रम दोहोरी जमघटकै साथमा रहनुहोला यो हाम्रो अपेक्षा छ। र तपाईँलाई कस्तो लाग्छ कार्यक्रमको अन्त्यसम्म हेरिसके पछाडि सल्लाह सुझाव प्रतिक्रिया चाहिँ अवश्य पनि दिन नभुल्नुहोला र यो अझैसम्म यो च्यानल सब्सक्राइब भएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला है त यो आग्रह तपाईँलाई दिँदै आज हामी माझ आउनुभएको चर्चित कलाकारको परिचय गराउनतर्फ लाग्छ। किबोर्डतर्फ हुनुहुन्छ दीपक राज चुनारा जाजरकोटबाट त्यसै गरी हेमराज गन्धर्व हुनुहुन्छ दाङबाट त्यसपछि टिका सानु दाङबाटै उहाँको कुरै नगरौँ चर्चित धोरीको माहिर हुनुहुन्छ आज बालचन्द्रसँग टक्कर गर्नुको लागि आउनु भएको छ। आडैमा हुनुहुन्छ टिका सानुलाई आवाजमा साथ दिनुको लागि नवलपरासीबाट देविका आलेमगर त्यसै गरी तछाट मछाट गर्दै टिका सानुसँग भिडन्त गर्नुको लागि आउनु भएको छ बागलुङबाट बालचन्द्र बराल। बालचन्द्रलाई आवाजमा साथ दिनुको लागि आडैमा हुनुहुन्छ ओखलढुङ्गाबाट नारायण राई त्यसै गरी मादल बजाएर साथ दिइरहनु भएको छ झिल्के ठिटु गोर्खाली हुनुहुन्छ सरोज आलेमगर र बाँसुरीतर्फ मानबहादुर परियार सल्यानबाट दोहोरीलाई विशेष रमाइलो गराउनु त्यसै गरी पछाडितिर हुनुहुन्छ यो दोहोरीलाई अझ रमाइलो गराउनुको लागि हुनुहुन्छ दाङबाट रामबहादुर गन्धर्व त्यसै गरी जाजरकोटबाट हुनुहुन्छ हरिबहादुर राणा उहाँलाई पनि स्वागत गर्दै अब पनि हामी तपाईँलाई रमाइलो दोहोरी सुनाउन गएका छौँ। रोइला भाका परेको छ न त माइत न घर के सम्झनु छ र जान्न म त त्यो घर ल हेर्नुहोस् है बालचन्द्र घरमा ल्याएर छोड्नुहुन्छ कि टिका सानो नगएर छोड्नुहुन्छ अन्तसम्म हेर्नै पर्छ। प्रस्तुत छ तपाईँको लागि रमाइलो दोहोरी भयो यार दिन बेगारेको जम्मा जमी भयो यार दिन बाई माइतै बस्ने मन थियो भने बेगरी त्यो किन नाता माइत न घर मुखै देख्न नक चरा
परिचय गाटे कस्ता बाउकी छोरी पर्नालाई नि परिचय गाटे कस्ता बाउकी छोरी बाजा बजाई बेगरेको बुढालाई त भनेर म राम्रो शिक्षा दिन्छ घर परिवारले दिएको भापो राम्रो शिक्षा दिन्छ जे जे भन् भन्न मल्ला छ भन् भन् बुढी के छन् तेरा इच्छा माता माई त नघर झाडा पखला है जा मेरो एउटै इच्छा भन्ने खुर्क फर्किएर गई किन फुर्ती लाउँछे ए माई तेरा माई ती कस्ता हुन् थाहा छ दुई दिन पछि मेरो घरमा रुँदै रुँदै आउँछे नाता माई त नघर सँगै लिएर छु ढोकसोक गर्नु छैन बाउनी सँगै लिएर छु ढोकसोक गर्नु छैन कस्तो कुल घरमा जन्मि नानी गाटे जन्मिरहेछ छैन घर राक्षस बस्ने रहेछ तेरो बाउलाई ढोक्नु भन्दा कुकुर ढोक्नु चर्काइदिम्ला रोलिस अझै बढी बोल्दा मात्र चर्काइदिम्ला रोलिस मेरा बाउलाई कुकुर भन्छ तै कुकुर नि हो माइत नघरा
हे खोली सुकी गए पनि सुक्दैन के बागर खोली सुकी गए पनि सुक्दैन के बागर अर्का गन टेक्न आएर प्यार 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 टेक्न मन त थिएन मलाई पनि तेरो आँगन टेक्न मन त थिएन नौलो नौलो बिगारेको बुढी खोइ भन्दै समाजले दिएन माता माइत नगर भन्छेस राजा अब आफ्नै बुढो आफ्नै पहिलाई त भन्ने राजा अब कस्ती केटी बेगर देऊ भन त ए भगवान झैँ मान्ने गाउँ समाजले मेरा बाउलाई भगवान झैँ मान्ने तिमलाई पनि आफ्नै छोरी जस्तै थिए ठान्ने न त माइत नगर नौ दस सधैँ बस्थ्यो बिहान बिहानै उड्दा पनि उठ्ने होइन कहिले सधैँ नौ दस बस्थ्यो कुकुर लाग्यो खाना दिएको किन गाँठे बस्थ्यो नगर बोल्ने होइन के को घिउको कुरा गरे खाने भुटु
सजाई राख्ने बानी रहेछ जिउलाई मूर्ति जस्तै सजाई राख्ने बानी रहेछ जिउलाई पानीमा पकाएका खानेका सन्तान के कयो चिन्थ्यौ घिउलाई नास्तामै त नघर नगर बुढी छिटो हिँड है घरै धेरै किचकिच नगर बुढी छिटो हिँड है घरै थारो गाईलाई लैनो भैँसी भन्छे गाठे घर भन्थे चोर डाका गाई र भैँसी नचिन्ने के हुन् तेरा आँखा पर्छ घर जानु जसरी नै आज हेर पर्छ घर जानु बुढाबुढीको झगडा परालको आगो भन्छन् छिटो हिँड मेरी सानो नाता माइत नघर खराब भनी चिनिस तेरो बुढो राम्रै थियो खराब भनी चिनिस मुइ खानाले बुढी भन्दा घरै छोडी हिँडिस नाता माइत नघर हे मैले राम्रो सोच्दा पनि बिगारी छौ म न मैले राम्रो सोच्दा पनि बिगारी छौ म न आफ्नै बुढी माया नगर्न पाउने गाठी के गरौँ म भन नाता माइत नघर नाता माइत नघर मन
मुटुकै टुक्रा ठान्छु अझै पनि मेरै बुढी मुटुको टुक्रा ठान्छु हिँड्ने भए हिँड नत्र लतारेर लान्छु न त माइत न घर हजुर न त माइत नघर हुने मन छरा न त माइत नघर बालचन्द्रज्यूले जबरजस्त लतारेर पनि लान्छु भन्ने कुरा गर्नुभएको छ यतातिर टिकाले दुई टुक्रा पारे पनि जाँदिनँ त्यो घर जाँदै जान्न भनिसक्नु भएको छ के गर्दा राम्रो होला सही प्रतिक्रिया तपाईँले तल कमेन्ट बक्समा लेख्न चाहिँ नबिर्सिनु होला है र यतिन्जेल रमाइलो भयो रमाइलो हुँदाहुँदै म आजका दोहोरीका कलाकारहरूलाई सोध्न चाहन्छु दुवैजनालाई एउटै प्रश्न तपाईँलाई कस्तो लाग्यो दोहोरी हो दोहोरीमा रमाइलो हो त्यसमाथि पनि अब हुन त श्रीमतीलाई पनि तिमी भन्ने चलन त आइसकेको छ हामी चाहिँ अलिक पहिलाकै कुरा गऱ्यौँ पहिला पहिला त भन्ने चलन हुन्थ्यो त्यही भएर त भन्ने एउटा अलिकति अप्ठ्यारो लागिरहेको छ अप्ठ्यारो नमानिदिनु होला गीत मात्रै हो आफ्नो बुढीलाई माया गरेर त भन्न पाइन्छ झगडाले नि त भन्न पाइन्छ गीतमा यता हाम्रो टिका सानोलाई कस्तो लाग्छ मलाई पनि अब अप्ठ्यारो त लाग्दै हो गाउँदाखेरि किनकि उहाँ अलि वरिष्ठ गायक हुनुहुन्छ मेरो लागि सम्मानित व्यक्तित्व हुनुहुन्छ तर हामीले जहिले पनि गीत हाम्रो गाउँघरमा घटिरहेका घटनाहरूलाई एउटा परिकल्पना गरेर गाइरहेका हुन्छौँ त्यस्तै आज पनि हामीले कुनै जमानाको कुनै गाउँको परिवेशलाई समेटेर गाएका छौँ बेसरी रिसाको बेलामा श्रीमतीले श्रीमानलाई पनि त भन्छन् गाली गर्छन् त्यो कुनै नौलो कुरा होइन तर अहिले चाहिँ अब धेरै शिष्टता धेरै शिक्षित भइसकेका छौँ हामी सबैजना त्यसैले पनि सायद यस्तो नहोला र पनि हामीले पहिलाको कथावस्तुलाई समेटेर गाएका छौँ त्यसैले कसैले पनि अप्ठ्यारो नमानिदिनु होला यो हरेक घर घरमा घट्ने घटना हो हरेक घर समाज गाउँमा घट्ने घटना हो त्यसैले त्यसैलाई उतारेर गीतमा शब्द जोडेको मात्रै हो त्यस कारण यहाँ सबैजनाले अन्यथा नसोचिदिनु होला भन्न चाहन्छु धन्यवाद दुवैजनाले आफ्नो मनमा लागेका केही गुनासा र केही जिज्ञासा भनिसक्नु भएको छ अलि सभ्य शालीन हुनुपर्छ भन्ने कुरालाई उहाँले मध्यनजर गर्नुभएको छ उहाँहरू दुवैजना सभ्य हुनुहुन्छ शालीन हुनुहुन्छ तर प्रसङ्गवश झगडामा जे पनि भनिन्छ तपाईँले मिलाएर बुझ्नुहोला बालचन्द्रले टिकालाई त नभन्नु थियो टिका सानुले बालचन्द्रलाई त नै किन भन्नु पर्थ्यो भन्ने प्रश्न तपाईँको मनमा पनि उब्जेला यो झगडा हो झगडामा ज्यानै काट्नेसम्म पुगिसकेपछि त के को आधार रहेर होइन जस्ट विषयवस्तु मात्रै थियो मिलाएर बुझ्नुहोला भन्दै यति जेल हामीलाई हेरेर साथ दिनुभएको छ तपाईँलाई धेरै धेरै धन्यवाद छ क्यामरामा साथ दिने राजेश विशी र एडिटमा साथ दिने राजकुमार मगरलाई पनि उत्तिकै धन्यवाद भन्दै यतिन्जेल आफ्नो व्यस्तताको समयलाई छुट्याएर यहाँसम्म आएर दोहोरी गाउनुहुने सम्पूर्ण कलाकारको होल युनिटलाई पनि धन्यवादका शब्दको छज्ञापन नगरिरहन सक्दिनँ पुनः अर्को श्रृङ्खलामा यस्तै रमाइला रमाइला नौला भाका नौला कलाकार र नौलो परिवेशमा उपस्थित हुने बाचा गर्दै आजको व्यवसायबाट हामी समस्त कलाकारको सामूहिक टोलीसँगै म मानसिंह छुट्टिन्छु नमस्कार